पूर्णमदः पूर्णमिदं भक्ति संवाद संवाद बश्वे नमस्कार धर्म संस्कृति तथा संस्कार को संवाहक नेपाल को पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन को यो विशेष प्रस्तुति भक्ति संवाद में तपाईलाई हार्दिक स्वागत गर्दछु म हेमा शर्मा दर्शकबिन यस प्रस्तुति मार्फत रहेर हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग धार्मिक आध्यात्मिक कुराकानीहरू गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर दयाराम श्रेष्ठजी हुनुहुन्छ उहाँ चाहिँ गृह मन्त्रालयको शाखा अधिकृत हुनुहुन्छ गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रमा उहाँ चाहिँ कार्यरत रहनुभएको छ भने उहाँ चाहिँ जनप्रशासन र नेपाल भाषा विषयमा स्नातकोत्तर गर्नुभएको छ र त्यसै गरी बौद्ध दर्शन अन्तर्गत ललितपुरको बन्देपुर बाडेगाउँस्थित षडक्षरी लोकेश्वरको सांस्कृतिक अध्ययनमा उहाँले विद्यावारिधि प्राप्त गर्नुभएको छ जसअनुसार चाहिँ भर्खर मात्र सम्पन्न भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको जुन 562 बुद्ध जयन्तीको अवसरमा उहाँले चाहिँ लुम्बिनी विश्वविद्यालयबाट चाहिँ पहिलोपटक भएको दीक्षान्त समारोहमा उहाँले प्रमाणपत्र उपाधि प्राप्त गर्नुभएको छ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ तपाईँलाई धन्यवाद जस्तै अब भर्खर मात्रै हामीले 562 बुद्ध जयन्ती मनाएका छौँ होइन बुद्ध भगवान्को स्मरण गरेका छौँ र यहाँ पनि त्यस्तो उसमा अवसरमा सहभागी हुनुहुन्थ्यो विशेष गरी यो बौद्ध दर्शनलाई चाहिँ भगवान् बुद्धको जन्मस्थल र यो शान्तिको मुहानको केन्द्र चाहिँ नेपाल नै हो भनेर चाहिँ प्रचार प्रसारको चाहिँ एउटा प्रमुख उद्देश्य रहेको थियो यस कार्यक्रममा चाहिँ होइन यहाँ सहभागी हुनुभएको थियो कस्तो भयो यो कार्यक्रम चाहिँ समग्रमा सर्वप्रथम 2562 बुद्ध को जन्म बुद्ध निर्वाण र परिनिर्वाण भएको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु यो बुद्ध भन्नाले एउटा अरब जागृत व्यक्तित्व जीवनमुक्त सम्यक सम्बुद्ध गौरव गरिमामय युक्त राग द्वेष मोहमुक्त जागरूक मनुष्य बुद्धिको धम्म बौद्ध धम्म दोस्रो व्यक्तिको सम्मान गर्ने दिव्य शिक्षा प्रदान गर्ने आध्यात्मिक उन्नतिमा लागि पर्ने सर्वोच्च शिखर पुरुष पाखण्ड र कर्मकाण्डका मुक्त वैज्ञानिक सत्य र सरलता र प्रज्ञाको जननीको धर्म आत्मसाक्षात् आत्मविकास आत्मकल्याणका साथ साथै लोककल्याण सन्तापमुक्त अनुपम मैत्री बन्धुत्व विश्लेषक सत्यको अन्वेषक धम्म र सङ्घको पनि धर्म आदि विशेषताहरूले परिपूर्ण संस्थापक पूर्णताको पनि प्रतीक नीलको पत्थर मध्य व्यक्ति सन्तवृत्त दिशानिर्देश निर्वाण निर्माण मार्गदर्शक पूर्णताका प्रति कारुणिक उपदेशक मैत्रीपूर्ण मौलिक मानवीय निर्माण मार्गका पथ प्रदर्शक ईश्वरीय गुणयुक्त एकदम हामीले कोटि कोटि नै नमन योग्य सर्वोच्च लौकिक शक्तिको रूपमा एउटा मानवको रूपमा बुझ्न सकिन्छ उहाँको जसको जन्म चाहिँ नेपालमै भएको थियो नेपालमै भएको बुद्धको जन्म नेपालमा भएको मात्र होइन बुद्ध दर्शनको उत्पत्ति नै नेपालमा भएको छ किनभने बुद्ध जब आफ्नो राज्य भोग त्यागेर यो भोगविलासलाई त्याग्ने त्यागेर एउटा मनमा एउटा भाव उत्पन्न हुनु नै बुद्ध दर्शनको उत्पत्ति हो त्यही बुद्ध दर्शनको उत्पत्ति हुनु भनेकै नेपाल भूमि हो त्यो भूमि भनेको लुम्बिनी हो जसबाट नै संसारमा बुद्ध धर्मको प्रचार प्रसार भएको छ जस्तै अब यहाँले बुद्ध भगवान् बुद्धको बारेमा चर्चा गरिँदाखेरि चाहिँ पछि मैले कुरा झिक्छु भनेको थिएँ र शुभारम्भमै हामी जान्न चाहन्छौँ कि गौतम बुद्धले जुन बुद्धत्व प्राप्त गर्नुभयो उहाँको जन्म चाहिँ लुम्बिनी नेपालको लुम्बिनीमा भएको थियो यो सामान्य संक्षेप उहाँको जन्म बेलादेखिको अलिकति केही कुरा बताइदिनुहोस् न घटनाहरू बुद्ध सुरुमा एउटा शाक्यमुनि परिवारमा एउटा राजकुमारको रूपमा सिद्धार्थको रूपमा जन्मनु भएको थियो उहाँलाई पारिवारिक जीवनमा हरेक किसिमको सुख सुविधायुक्त अवस्था थियो राजकीय सुख सुविधा थियो र त्यही सुविधा अनुसार हुर्कँदै बढ्दै गएपछि उहाँले आफ्नै
उमेर को दौतरी संग विवाह गर्नुभयो विवाह गरेर एउटा पुत्र पनि लाभ गर्नुभएको छ थियो तर त्यसरी पारिवारिक सुख सुविधा राज्य भोग विलास गर्दा गर्दै पनि उहाँलाई सन्तोष भएको थिएन त्यसले गर्दा उहाँको मनमा एकदम चिन्तना भइरहेको थियो त्यही उहाँको मनमा एकदमै परिदृश्यहरू भइरहेको थियो कि उहाँले भोगिरहनु भएको जति पनि भोगविलास र सुख सुविधाहरू छन् उहाँलाई कति पनि चित्त बुझेको थिएन त्यसरी चाहिँ उहाँ चाहिँ उहाँलाई वैराग्य उत्पन्न भयो र उहाँ चाहिँ ध्यान साधनको लागि निस्किनु भयो घरबाट होइन हजुर र उहाँले निस्किँदाखेरि उहाँले विभिन्न घटनाहरू हुन त हामी सबैलाई थाहा भएको कुरा हो त्यही पनि यहाँले विशेष अध्ययन गर्नुभएको कारणले चाहिँ उहाँले चाहिँ त्यहाँनिर चारवटा सत्यहरू देख्नुभयो भनेर पनि व्याख्या गरिएको छ होइन दुःखका कारण दुःख भनौँ न उहाँलाई चाहिँ दुःख उत्पन्न भएका जुन छ नि एउटा वृद्ध अवस्था रोगी अवस्थाले चाहिँ उहाँलाई त्यस्तो प्रेरित बनायो होइन त्यस पछाडि चाहिँ उहाँले कुन कुन स्थानमा कसरी कसरी साधना गर्नुभयो अथवा ध्यान गर्नुभयो यसको बारेमा केही जान सकिन्छ बुद्धले चाहिँ सुरुमा आफ्नो देह त्याग गरेर आफ्नो गृह त्याग गरेर विभिन्न अरोहरू पार गर्दै यो बाटोमा विभिन्न घटनाहरू विभिन्न दृश्यहरू देख्दै हेर्दै भोग्दै कसरी आफ्नो वैराग्य अथवा यो विभिन्न घटनाहरूबाट मानव मुक्तिको लागि मानव सबै प्राणीको कल्याणको लागि के गर्न सकिन्छ भन्दै उहाँ आफ्नो बाटोमा लागि पर्नुभयो विभिन्न सन्त महासन्तहरूसँग भेट भएको थियो ती भेटहरूमा उहाँले विभिन्न आफ्नो जिज्ञासाहरू राख्दै कसरी एउटा मार्ग प्रशस्त गर्न सकिन्छ कुन बाटो छ भनेर उहाँले विभिन्न गुरुहरू सन्तहरूसँग भेट्दै उहाँ अघि बढ्नुभयो र अन्तमा एउटा बोधि ज्ञान प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो त्यसरी बुद्ध बन्नुभयो उहाँले र त्यस पछाडि प्रचार ज्ञान चाहिँ प्रचार प्रसार गर्दै हिँड्नुभयो उहाँले चाहिँ बुद्धत्व प्राप्ति गर्नुभएको चाहिँ स्थान लगायतका उहाँले चाहिँ पहिला कसरी चाहिँ मान्छेलाई चाहिँ यो ज्ञान बाँड्न सुरु गर्नुभयो विषयमा पनि हामी केही जान चाहन्छौँ बुद्धले विभिन्न आरोह अवरोह पार गर्दै एउटा लुम्बिनी वनमा लुम्बिनी वनबाट प्रस्थान गरेर आफ्नो राजकाज सबै त्यागेर 29 वर्षको उमेरमै आफ्नो प्रविज्ञा गर्नुभयो यही यात्राको क्रममा करिब करिब अहिलेको हिसाबले 650 किलोमिटर जति उहाँ पैदलै हिँडेर त्यहाँ आफ्नो बोधि वृक्षमा पुगी यो बोधि सत्व बोधि ज्ञान प्राप्त गर्नुभएको हो त्यसपछि आफ्नो शिष्यहरूलाई पञ्चशील चतुर आर्य सत्य जस्ता विभिन्न दर्शनहरूको बारेमा व्याख्या गर्दै उहाँ अगाडि बढ्नुभयो र उहाँले मुख्य गरी बुद्ध धर्म र सङ्घको बारेमा व्याख्या गर्दै एकजनालाई आफ्नो ज्ञान बाँधेर एकजनाले तिनजनालाई तिनजनाले फेरि अर्को एकजनाले तिनजनाले गर्दै नौजना गर्दै उहाँले आफ्नो पञ्चशीलका सिद्धान्तहरू प्रचार प्रसार गर्नुभएको हो जसरी उहाँको त्रिरत्न भनिन्छ होइन पञ्चशील भनिन्छ शील प्रज्ञा समाधिका कुराहरू रहेका हुन्छन् होइन यसको बारेमा चाहिँ जस्तो पञ्चशील अन्तर्गत केहरू पढ्ने गर्दछन् यो संसारमै प्रख्यात भएको कारण पनि यो पञ्चशीलै हो चार सत्यहरू रहेका छन् सबभन्दा पहिला पञ्चशीलको कुरा आउँछ त्यसपछि चार आर्य सत्यको कुरा छ त्यसपछि आर्य अष्टाङ्गिक मार्ग छ पञ्चशील भन्नाले सबभन्दा हाम्रो जीवनमा हामी हाम्रो जीवनले हामीले अपनाउनु पर्ने पाँचवटा कुरालाई उहाँले बताउनु भएको थियो त्यो पाँचवटा कुरालाई नै पञ्चशील भनिन्छ जस्तै पानानी पाटा बेरमुनी शिखा बदम समाधि यानी
जसको अर्थ हुन्छ यो पाली भाषामा बुद्धले उपदेश दिनुभएको थियो प्राणी घात नगर्ने भनेको छ भने हिंसा नगर्नु प्राणी घात नगर्नु प्राण निपात वीरमणि शिखा ब्रह्म समाधि यामी यानी अदिन्ना दाना वीरमणि शिखा ब्रह्म समाधि यामी भनेको चाहिँ कसैले नदिएसम्म कुनै वस्तु नलिनु भन्ने रहेको छ भने त्यस्तै अर्थात् चोरी नगर्नु चोरी नगर्नु अदिन्ना दाना वीरमणि शिखा ब्रह्म समाधि यामी त्यस्तै सुरा मेरे मुसा बारा बेरमनी शिखा बदम समाधि यानी छुटो नबोल्नु भन्नुभएको छ भने सुरा मेरे मज्जा मपाट डाना बदम समाधि यानी जसको अर्थ हुन्छ लागु हुने जाँड रक्सी जस्ता मादक पदार्थहरू सेवन नगर्ने र अर्को कुरा छ भने परपुरुषसँग गमन नगर्ने भन्ने यी पाँच सिद्धान्त नै एकदमै संसारमै प्रख्यात रहेको पञ्चशीलको सिद्धान्त रहेको छ जस्तै यसमा चार आर्य सत्यहरू पनि रहेका छन् होइन हामी जसलाई चाहिँ दुःख कसरी हुन्छ र दुःखबाट मुक्ति पनि प्राप्त गर्न सक्छौँ भन्ने लगायतका पनि रहेको छ यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले यो चार आर्य सत्य भनेर भन्छ जसलाई त्यसमा चाहिँ जीवन एकदम दुःखमय छ त्यो दुःखको कारणहरू पनि छन् दुःखलाई निरोध गर्न पनि सकिन्छ ती दुःखलाई निरोध गर्ने विभिन्न उपायहरू पनि हुन्छन् भनेर यो चार आर्य सत्यको बारेमा बुद्धले बताउनु भएको छ उपायहरू अन्तर्गत चाहिँ हाम्रो पञ्चशील भन्ने गर्दछ हजुर जस्तो अष्टाङ्गिक योग भन्नुभयो अष्टाङ्ग यो अन्तर्गत चाहिँ यो आर्य अष्टाङ्गिक मार्गमा चाहिँ हामीले व्यवहार गर्ने विभिन्न व्यवहार हुन्छन् जसलाई हामीले यो सम्यक भन्छौँ सम्यक दृष्टि सम्यक वाक अनि सम्यक आचरण सम्यक योग भनेर आठ प्रकारका आचरणहरू छन् ती आचरणहरू पनि पालना गर्नुपर्छ भनेर बुद्धले भन्नुभएको थियो हुन्छ अहिलेलाई हामी विश्रामतिर जानेछौँ दर्शक पनि अहिलेलाई पालो भएको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि पनि आउनेछौँ हामी सँगै रहनु होला भक्ति संवाद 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 पूर्णमिदं भक्ति संवाद संवाद विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा हुनुहुन्छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग धार्मिक आध्यात्मिक कुराकानीहरू गर्दै आइरहेका छौँ र भर्खर मात्रै 2562 बुद्ध जयन्ती हामीले मनाएका छौँ र त्यसमा एउटा प्रतिनिधिको पात्र बनेर चाहिँ उपस्थित रहनुभएको हामीसँग आजको अतिथि हुनुहुन्छ उहाँ चाहिँ डाक्टर दयाराम श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ गृह मन्त्रालयको शाखा अधिकृत हुनुहुन्छ गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रमा उहाँ चाहिँ कार्यरत रहनुभएको छ भने जनप्रशासन र नेपाल भाषा विषयमा स्नातकोत्तर गर्नुभएको छ उहाँले त्यसै गरी बौद्ध दर्शन अन्तर्गत ललितपुरको बन्देपुर बाँडे गाउँस्थित षडक्षरी लोकेश्वर भगवान्को चाहिँ सांस्कृतिक अध्ययनमा उहाँले विद्यावारिधि प्राप्त गर्नुभएको छ र भर्खरै मात्रै लुम्बिनीमा जुन सम्पन्न भएको पहिलो दीक्षान्त समारोहमा उहाँले चाहिँ प्रमाणपत्र तथा उपाधि पनि प्राप्त गर्नुभएको छ हामी उहाँलाई केही कुराकानीहरू गरिरहेका छौँ फेरि पनि हामी विश्रामपछि उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई धन्यवाद जस्तै मैले भर्खरै मात्रै यो 2562 बुद्ध जयन्ती सम्पन्न भएको छ हामीले मनाएका छौँ जसको अनुसार चाहिँ यसपालि चाहिँ विशेष कार्यक्रमको आयोजना पनि गरिएको थियो दुई दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि सम्पन्न भएको छ र यहाँ त्यसमा उपस्थित पनि रहनुभएको छ यहाँले चाहिँ एउटा अब्जर्भरको रूपमा चाहिँ यहाँ उपस्थित रहनुभएको थियो त्यो कार्यक्रम विशेषतः कसो भयो जुन लक्ष्य उद्देश्यका साथ यो कार्यक्रम गरिएको थियो त्यस अनुसारको यहाँले के पाउनुभयो त्यहाँ त्यसको बारेमा बताइदिनुहोस् न विस्तृत रूपमा यो बुद्ध पूर्णिमा अथवा यहाँ स्वयं पूर्णि पनि भनिन्छ यो चन्द्र मास अनुसारको वैशाख शुक्ल पूर्णिमाको दिन जुन चाहिँ
यो अन्तर्राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय रूपकै एक दिवसको रूपमा मनाइएको छ अरु अन्तर्राष्ट्रिय दिवसहरू मनाउँदा खेरि त विभिन्न कुन महिनाको कुन तारिख भनेर मनाइने गरिन्थ्यो तर यो हाम्रो नेपालमा जन्मेको र नेपालकै भूमिमा उत्पत्ति भएको बौद्ध दर्शन का बौद्ध दर्शन का अधिनायक नायक श्री भगवान गौतम बुद्ध को तीन निर्माण परिनिर्माण र जन्म भएको दिनलाई पारेर मनाएको यो अन्तर्राष्ट्रिय रूपको यो बुद्ध पर्व हो यो पर्वमा अन्तर्राष्ट्रिय रूपमै बुद्ध धर्मसँग सम्बन्धित धेरै जसो एसियाका चीन जापान कम्बोडिया लगायत देशहरूमा पनि भव्य रूपमा मनाइने गरिन्छ यस्तै गरी संयुक्त राष्ट्र संघले पनि त्यो दिन आफ्नो कार्यालयलाई बिदा दिएको छ नेपालमा पनि यसलाई अन्तर्राष्ट्रिय रूपमै मनाइएको छ जसमा बुद्ध जयन्तीको पहिलो दिनमा अन्तर्राष्ट्रिय रूपमै गोष्ठी गरिएको थियो जुन गोष्ठीमा बेलायतका लगायत अन्य विभिन्न देशका बौद्ध विद्वानहरूले कार्यपत्र प्रस्तुत गरिएको थियो जसमा बौद्ध सम्बन्धी बौद्ध गतिविधि बौद्ध दर्शनसँग सम्बन्धित गतिविधिहरू नेपालमा भए गरेका विभिन्न घटना र प्रमाणहरूको बारेमा र ऐतिहासिकताको बारेमा सोधखोज गरेर एकदम सबूतको रूपमै प्रमाणित रूपमै विभिन्न फोटोहरू शिलापत्रहरू अन्य विभिन्न ऐतिहासिक वस्तुहरूको बारेमा फोटोसहित प्रमाणसहित प्रस्तुत गरिएको थियो जुन प्रस्तुतिले गर्दा नेपालको छवि उच्च हुन जानुको साथै बुद्ध धर्मको बारे बौद्ध दर्शनको बारेमा अन्तर्राष्ट्रिय रूपमै ठुलो चासोको रूपमै हेरिएको थियो जसरी यो तिन दिने कार्यक्रम थियो दुई दिन चाहिँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भएको थियो भने तेस्रो दिन चाहिँ हामीले बुद्ध जयन्ती मनाएका थियौँ अन्तर्राष्ट्रिय स्तरमै रहेर यो दिनमा चाहिँ के कस्तो कार्यक्रमहरू सम्पन्न भयो त्यहाँ बुद्ध जयन्तीको अवसरमा यो दुई दिन कार्यपत्र प्रस्तुति गरेको थियो भने बुद्ध जयन्तीको दिनमा चाहिँ स्थानीय जनताको सहभागी एकदमै व्यापक रूपमै भएको थियो सर्वसाधारण जनतादेखि लिएर व्यापारी शिक्षक विद्यार्थी ससाना भाइ बहिनीहरूदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूको पनि सहभागिता थियो ऱ्यालीमा म पनि सहभागी थिएँ एकदमै उत्साहजनक थियो नेपालका विभिन्न स्थानबाट काठमाडौँ उपत्यकाबाट अन्य विभिन्न जिल्लाबाट ठुलो मात्रामा जनसमूह भक्तजनहरूको उपस्थिति थियो भने स्थानीय व्यक्तिहरू पद्र पलादमीदेखि लिएर उच्च व्यक्ति राजनीतिक व्यक्तित्वहरू अन्य धार्मिक व्यक्तित्वहरू पनि उपस्थित थियो त्यति मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै लुम्बिनीमा विभिन्न देशका विभिन्न यो गुम्बाहरू थियो त्यो गुम्बामा रहेका व्यक्तिहरू र अन्तर्राष्ट्रिय रूपमै बौद्ध विद्वानहरू बौद्ध भिक्षुहरू रहेको थियो जसको प्रमुख संयोजन थाई गुम्बाले गरेको थियो यसमा एकदमै उत्साहजनक रहेको थियो जसमा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमै यो बौद्ध सम्मेलन बुद्ध जयन्ती सम्पन्न भयो जसको महत्त्व हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली लगायत यो देशकै प्रमुख व्यक्तित्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिले अझ ठुलो गरिमा बढाएको थियो जस्तै अब यो त्यसै त्यही अवसरमा चाहिँ विभिन्न राष्ट्रका व्यक्तित्वहरूले आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुभएको थियो जसअनुसार नारा भएको अनुसारले चाहिँ बुद्धको जन्मस्थल नेपाल होइन शान्तिको उद्गम स्थल र यो बौद्ध दर्शनको चाहिँ एउटा उद्गम स्थल भनेर जुन यसलाई चाहिँ विभिन्न नाराहरू दिएर चाहिँ यसलाई गरिएको थियो होइन कस्तो कस्तो खालको प्रतिक्रियाहरू चाहिँ उपस्थित अन्तर्राष्ट्रिय वक्ताहरूले चाहिँ दिनुभएको थियो त्यहाँनिर यसमा चाहिँ त्यहाँ सहभागी राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू र नेपालका विभिन्न उच्च स्तरका व्यक्तित्वहरू धार्मिक नेता भने न धार्मिक धर्ममा लाग्ने महान व्यक्तित्वहरूले कस्तो प्रतिक्रिया दिनुभयो भने आज जस्तो सामरिक युगमा सामरिक होडबाजी चलेको युगमा गौतम बुद्धले यो अपनाउनु भएको सिद्धान्त आज पनि उत्तिकै यो सान्दर्भिक छ अब विभिन्न
2562 वर्ष भन्दा पछि देखि अहिले सम्म विभिन्न सिद्धान्तहरु धेरै आएका छन् ती सिद्धान्तहरु विभिन्न समयमा प्रचार हुँदै लोप हुँदै गएको छ त्यस्तै गरी कुनै पनि दुई वस्तुको बीच सम्बन्ध जति नजिक भयो त्यति सम्बन्ध भइरहन्छ तर ती वस्तु जति टाढा भयो त्यति टाढा त्यसको सम्बन्ध कम हुँदै जाने र समय समय जति भर्किँदै गयो त्यसको सम्बन्ध अथवा त्यसको महत्त्व कम हुँदै जाने भन्ने एउटा सिद्धान्तलाई पनि यो ब्रेक हुने गरी बुद्ध 2562 वर्ष अघि नै अपनाउनु भएको एउटा शान्तिको सन्देश बुद्धले दिनुभएको प्रवचन अहिलेसम्म पनि यो संसारको लागि जीवन्त रहेको प्रतिक्रिया दिएका छन् यो संसारलाई रक्षा गर्नु भनेकै शान्तिले गर्छ शान्ति बिना यो संसारलाई रक्षा गर्न सक्दैन त्यो बुद्धको अति नै सान्दर्भिक कुरा छ त्यो धेरै समय बित्दै गए पनि त्यसको सान्दर्भिकता अझ झन् बढ्दै गएको कुरा धेरै जनाको महसुस अनुभूति भएको छ जस्तै अब गौतम बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको भन्ने कुरा विभिन्न अध्ययन अनुसन्धान र प्रमाणहरूले प्रमाणित हुँदाहुँदै पनि यसमा चाहिँ विभिन्न समय खण्डमा चाहिँ यसलाई यो चाहिँ भ्रमहरू सिर्जना जुन हुने गरेका छन् र त्यसको लागि भ्रम चिर्नको लागि र नेपालमा चाहिँ बुद्धको जन्म भएको हो यावत लगायतका कुरालाई चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यले जुन यो आयोजना गरिएको थियो यसमा चाहिँ यहाँको व्यक्तिगत विचारमा चाहिँ यो कस्तो यसले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्नेमा चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ यहाँले चाहिँ खासै भन्नुपर्दा अन्तर्राष्ट्रिय रूपमा र आधिकारिक रूपमा कसैले पनि नेपालमा बुद्ध जन्मिएको होइन भनेर भनेको पाइएको छैन यदाकदा केही गलत मनसायबाट प्रेरित भएर केही व्यक्तित्वहरूले कुनै गलत मनसायले मात्रै त्यस्तो भएको देखिन्छ प्रमाणित रूपमा आधिकारिक रूपमा त्यस्तो भएको चाहिँ पाएको छैन तैपनि नेपालमा बुद्ध दर्शनको उत्पत्ति बुद्धको जन्म भएको कुरा सर्वविदित भएको हुनाले त्यसलाई बढी प्राथमिकता दिनुपर्ने र बुद्ध दर्शनलाई चाहिँ हरेक क्षेत्रमा हाम्रो जीवनमा लागू गर्नुपर्ने र सर्वसाधारणदेखि शक्तिका केन्द्रहरू ठुला ठुला राष्ट्रहरूले र उच्च ओडामा बस्ने व्यक्तिहरूले पनि अनुसरण गर्नुपर्ने र विभिन्न योजनामा पनि यसको अनुसरण गर्नुपर्ने हुन्छ यो गर्यो भने साँच्चैकै बुद्ध नेपालमा जन्मिएको र बुद्ध दर्शन नेपालमै उत्पत्ति भएको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ यसले चाहिँ सकारात्मक कार्य गर्नेमा चाहिँ यहाँ विश्वस्त रहनु भएको छ सकारात्मकता त हुन्छ नै यो कहीँ नछिपिएको र कहीँ नलुकेको र यथार्थ एकदमै सबुट सहितको र यथार्थ कुरा भएको हुनाले कसैले गलत मनसायले कुनै त्यस्तो भ्रम सिर्जना गरिएको छ भने त्यो भ्रम चाहिँ एकदम क्षणिक हुन्छ तर सत्य नै हुन्छ वास्तविक रूपको थाहा पाएपछि त्यो चाहिँ क्षणिक स्वार्थपूर्तिको मात्र हुन जान्छ बुद्ध भगवान्ले नै भन्नुभएको छ कि उहाँले दिनुभएको सन्देश लागू गर्नुपर्छ अथवा मान्नै पर्छ भन्ने छैन उहाँले सबै व्यक्तित्वले स्वीकारेको नि यही ठुलो कुरा छ कि बुद्धले भन्नुभएको मैले भनेको जति पनि कुराहरू छन् ती कुराहरू तपाईँले मनन गर्नुहोस् त्यो मनन गरेर तपाईँको मनले हो भन्यो अथवा चित्तले राम्रो लाग्यो भने मात्र तपाईँले त्यसलाई स्वीकार गर्नुहोस् नत्र नगर्नुहोस् भन्नुभएको छ यसको सार्वभौमिकता र सत्यता यही यसैमा लुकेको छ जस्तै अब अहिले चाहिँ हजुरले शोध अनुसन्धान गर्नुभएको विषयतर्फ हामी अग्रसर हुन चाहन्छौँ यसबारे हामी जिज्ञासा राख्न चाहन्छौँ जस्तै यहाँले चाहिँ बौद्ध दर्शन अन्तर्गत नै ललितपुरको बन्दीपुर बाडे गाउँस्थित षडक्षरी लोकेश्वर सांस्कृतिक जुन अध्ययनमा विद्यावारिधि गर्नुभएको छ होइन यो कस्तो खालको शोध अध्ययन अनुसन्धान गर्नुभयो र यो षडाक्षरी लोकेश्वर भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ खास गरी
लुम्बिनी बौद्ध विश्वविद्यालयले बौद्ध सम्बन्धी बौद्ध दर्शनको विकासको लागि बौद्ध सम्बन्धी कुनै विषयमा पनि अध्ययन गर्नलाई प्राथमिकता दिएको छ। यो बन्नीपुर ललितपुरको बन्नीपुर बादीगाउँ स्टेट खरछरी लोकेश्वरको बारेमा पनि मैले एउटा प्रस्ताव लुम्बिनी बौद्ध विश्वविद्यालयमा राखेको थिएँ। त्यसलाई स्वीकार गरेर मलाई यो खरछरी लोकेश्वरको बारेमा अनुसन्धान गर्ने अवसर दिनुभयो। सुरुमा त यो लोकेश्वरको बारेमा केही स्रोतहरू पाउन सकिँदैन कि भन्ने केही जिज्ञासा राख्नुभएको थियो विश्वविद्यालयको तर्फबाट, तर म सक्छु हरेक प्रयत्न गर्नेछु, सकेसम्म बढी स्रोत जुटाएर म अनुसन्धान गर्नेछु भनेर मैले त्यसरी प्रस्तावलाई डिफेन्स गरेँ। त्यसपछि उहाँले स्वीकार्नु भयो। त्यसपछि मलाई चाहिँ खास गरी लोकेश्वरको बारेमा त्यहाँको सामाजिक अवस्था र खास गरी खरछरी लोकेश्वर अथवा बुद्ध धर्ममा युवाहरूको भूमिका कस्तो रहेको छ र त्यसमध्ये पनि खरछरीको माध्यमले नेवार बुद्धिज्म बौद्ध धर्ममा नेवारहरूको भूमिका बारे विवरणात्मक सोध तयार गर्नु थियो, सो बारेमा मैले तयार गरेको थिएँ। जस्तो अब यहाँ चाहिँ यो नेवारी समुदायमा पनि शाक्य र बज्राचार्यलाई चाहिँ यसो बौद्ध धर्म अन्तर्गत लिने गरिन्छ भने बाँकीहरू चाहिँ हिन्दू धर्म अन्तर्गत नै पर्ने गरेको पनि पाइन्छ होइन। यहाँले चाहिँ त्यस्तो हुँदाहुँदै बौद्ध दर्शनतिर यहाँले जुन अध्ययन अनुसन्धानको आफ्नो रुचिको विषय बनाउनु भयो होइन, यसको केही कारण थियो यसको पछाडि? खास गरी मेरो चाहिँ जन्मसिद्ध हिसाबले अब जन्मेको हुर्केको हिन्दू धर्म दर्शन अन्तर्गतै भएको हुनाले मैले यो अवस्थामा आएर अनि लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बौद्ध धर्म सम्बन्धी बौद्ध दर्शन सम्बन्धी अध्ययन अनुसन्धान गर्न सुरु गरेँ। यो सुरु गर्दाखेरि अध्ययन अनुसन्धानको क्रममा विभिन्न धर्महरूको यो कम्पेरिटिभली स्टडी गर्नुपर्ने भएकोले विभिन्न धर्महरूको स्टडी गर्दाखेरि कुनै पनि धर्ममा खासै फरक पाएको देखिएन मलाई। बुद्ध धर्ममा पनि हिन्दू दर्शन अथवा बौद्ध दर्शन अथवा जैन अथवा मुसलमान यो अथवा क्रिस्चियन सबैमा एउटै मूल उद्देश्य भनेको समाजलाई राम्रो बाटोतिर डोर्याउने भन्ने नै मैले पाएँ। सत्यको पालना गर्ने र एउटा आत्मा उत्थानहरू गर्ने नै भयो होइन। यहाँको शोधमा चाहिँ यहाँले के प्राप्त गर्नुभयो? संक्षेप, हामीसँग समय एकदम थोरै छ होइन, जुन यो जुन विषयमा यहाँले शोध अनुसन्धान प्राप्त गर्नुभयो यसको संक्षेपमा सार तत्त्व के हो, के पाउनुभयो? खास गरी यो शोधपत्रको कारणले शोधपत्रमा रहेको मेरो फाइन्डिङको कारणले त्रिभुवन विश्वविद्यालयमा पनि बौद्ध दर्शन अन्तर्गतको बौद्ध संकायमा यो पाठ्यक्रममा एउटा मेरो यो शोधको विषय पनि समावेश गर्ने प्रक्रियामा अगाडि बढेको जानकारी गराउन चाहन्छु। यो खरछरी लोकेश्वर भन्नाले यो खास बौद्ध दर्शनमा महायान अन्तर्गत बुद्ध धर्ममा लाग्ने व्यक्तिहरू पनि यो बुद्धलाई बुद्ध धर्म मान्नलाई कुनै पनि यो भिक्षु भएर लाग्नै पर्छ भन्ने छैन, गृहस्थी जीवनमा लागेर पनि यो बुद्ध दर्शन यो निर्माण प्राप्त गर्न सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने अन्तर्गत खरछरी लोकेश्वरलाई पनि यो बौद्ध दर्शनमा अति नै लोकप्रिय ओम मणि परमे हुँ भन्ने जप गर्दा स्मरण गर्ने एउटा खरछरी लोकेश्वर हो। यस लोकेश्वरको चारवटा हातमध्ये दुईवटा हात अञ्जुली मुद्रामा नमस्कार मुद्रामा र स्फटिक एउटा दायाँ हातमा स्फटिक माला र अर्को हातमा कमलको फुल रहेर कमलको फुलमा विराजमान हुनुभएको एउटा खरछिरी लोकेश्वर हो। सो लोकेश्वरको गुणयुक्त भएको लोकेश्वरको मूर्ति यो बन्नीपुरमा स्थापित गरिएको छ। यो चाहिँ अत्यन्तै पुरानो यो बौद्ध स्तूप रहेको छ। मेरो फाइन्डिङमा चाहिँ खरछरी लोकेश्वरलाई मूल मूर्ति मानेर चैत्य स्थापना गरेको सम्भवतः नेपालमा अन्त छैन, यो मात्र एकमात्र मूर्ति रहेको मैले पाएको छु।
हुन्छ हामी आइदिनु भयो यहाँलाई हामीले हामीलाई धेरै धेरै जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ अन्तमा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ यो खरचरी लोकेश्वरमा विभिन्न यो विकासको कारणले अथवा बाटोको फराकिलो गर्ने कारणले यस लोकेश्वरमा बन्देश्वर महाविहार रहेको थियो प्राचीन मूर्ति थियो करिब 430 विक्रम सम्वतमा स्थापना भएको यो चैत्यमा यो प्रचार प्रसारको कमीले गर्दा र यो गएको 72 सालको भूकम्पले गर्दा त्यहाँको विहार जीर्ण अवस्थामा रहेको छ त्यसमा हालै मात्र एउटा बुद्ध मूर्ति स्थापना गरिएको छ बुद्ध चैत्य स्थापना गरिएको छ अमिताभ बुद्धको स्थापना गरिएको छ त्यसको प्राण प्रतिष्ठाको लागि आउने 22 गते शनिबार चाहिँ प्राण प्रतिष्ठा गर्नको लागि सात गाउँ परिक्रमा गर्ने कार्यक्रम रहेको छ त्यसमा सम्बन्धित बौद्ध सम्प्रदायका व्यक्तिहरू सहभागी भई यो बौद्ध खरचरी लोकेश्वरको अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ हुन्छ धन्यवाद छ धन्यवाद दर्शकबिन आजको लागि हामीसँग भक्ति सम्वादमा हुनुहुन्थ्यो डाक्टर दयाराम श्रेष्ठ उहाँ चाहिँ गृह मन्त्रालयको शाखा अधिकृत पनि हुनुहुन्थ्यो भने उहाँले बौद्ध दर्शन अन्तर्गत चाहिँ ललितपुरको बन्देपुर स्थित सडासरी लोकेश्वरको सांस्कृतिक अध्ययनमा विद्यावारिधि पनि गर्नुभएको छ भर्खर मात्रै उहाँले प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ उपाधि प्राप्त गर्नुभएको छ हामी उहाँलाई धेरै धेरै बधाई गर्दै धन्यवाद पनि ज्ञापन गर्दछौँ र आजको लागि भक्ति सम्वाद यति नै सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस् यहाँहरूको हरेक पल शुभ रहोस् नमस्कार भक्ति संवाद